कक्षाकोठाभन्दा अलि पर गएर सोचौं त हामीलाई पढाउने व्यक्ति अर्थात् शिक्षकलाई वास्तवमा केले बनाउँछ? शिक्षक हुनुको खास अर्थ के हो? आज हामी शिक्षकको पहिचानलाई आकार दिने केही लुकेका तर एकदमै शक्तिशाली कुराहरू केलाउँदैछौं। ल अब गहिराईमा जाउँ है त। यो प्रश्न सुन्दा जति सजिलो लाग्छ, यसको जवाफ त्यति नै जटिल छ। यो कुनै डिग्री वा तालिमको मात्रै कुरा होइन, यो त त्योभन्दा धेरै गहिरो कुरा हो। शिक्षण भनेको बिहान 9 बजे गएर 5 बजे फर्कने जागिर मात्रै होइन। धेरैजसो शिक्षकको लागि त यो उहाँहरूको व्यक्तित्वको एउटा महत्त्वपूर्ण हिस्सा बनिदिन्छ। यो एउटा यस्तो पहिचान हो जुन उहाँहरूले हरेक दिन कक्षाकोठाभित्र र बाहिर बोकेर हिँड्नुहुन्छ। आजको हाम्रो यो विश्लेषण नेपालकै केही अङ्ग्रेजी भाषा शिक्षकहरूको अनुभवमा आधारित एउटा अध्ययनमा केन्द्रित छ। यसले के देखाउँछ भने शिक्षकको पहिचान व्यक्तिगत, सामाजिक र उनीहरूले काम गर्ने संस्थाको अवस्थाले कसरी बनाउँदो रहेछ भन्ने कुरालाई छर्लङ्ग पार्छ। हरेक शिक्षकको यात्रा एउटा झिल्कोबाट सुरु हुन्छ, होइन र? आखिर त्यो के हो जसले कसैलाई यो चुनौतीपूर्ण तर त्यति नै महत्त्वपूर्ण पेशामा लाग्नलाई प्रेरित गर्छ? यो भनाइले नै शिक्षक बन्नुको भित्री सन्तुष्टिलाई कति राम्रोसँग देखाउँछ। कुरा पैसा वा प्रतिष्ठाको मात्र होइन रहेछ। खास सन्तुष्टि त विद्यार्थीको जीवनमा केही सकारात्मक प्रभाव पार्न सक्नु र बदलामा उनीहरूबाट माया र सम्मान पाउनुमा रहेछ। यो व्यक्तिगत कथाले एउटा ठूलो सत्यलाई देखाउँछ। धेरै जसो शिक्षकहरू विद्यार्थीका लागि एउटा रोल मोडल बन्ने, उनीहरूलाई सही बाटो देखाउने र उनीहरूको जीवनमा केही राम्रो परिवर्तन ल्याउने गहिरो इच्छाले नै यो पेसामा आउनुहुन्छ। अनि यो प्रेरणा कर्तव्यको गहिरो भावनासँग जोडिएको हुन्छ। अध्ययनले के देखाउँछ भने शिक्षकहरू आफ्नो पहिचानलाई इमानदारी, जिम्मेवारी र जवाफदेहितासँग जोडिएर हेर्छन्। उहाँहरूको लागि यो केवल किताबको ज्ञान दिनु मात्र होइन, यो त असल चरित्र निर्माण गर्नु पनि हो। तर त्यो सुरुको जोश र कर्तव्यको भावनाले सधैँभरि सजिलो यात्राको ग्यारेन्टी दिँदैन। शिक्षकको यात्रामा छिट्टै नै कठोर वास्तविकताहरूसँग जम्काभेट हुन्छ। हो, जोशले भरिएका शिक्षकहरू जब व्यावसायिक जीवनमा पस्छन्, उनीहरूले प्राय सोचेभन्दा निकै फरक र कठिन परिस्थितिको सामना गर्नुपर्छ। यस्तो अवस्थाले कहिलेकाहीँ उनीहरूको आदर्शमाथि नै प्रश्न खडा गरिदिन सक्छ। अध्ययनका मुख्य निष्कर्षहरूले दुईवटा ठूला चुनौतीहरू देखाउँछन्। पहिलो हो आर्थिक अस्थिरता। कम तलब र त्यो पनि समयमा नआउँदा शिक्षकको आत्मविश्वास र जीवनको स्थिरतामा गहिरो असर पर्छ। अनि दोस्रो, कामको बोझ। अतिरिक्त पैसा नदिई थुपारिएको कामको भारले उहाँहरूलाई शारीरिक र मानसिक रूपमा यति थकाउँछ कि जसलाई बर्नआउट भनिन्छ। यो भनाइले त्यो तीतो यथार्थलाई सिधै व्यक्त गर्छ। जब शिक्षकहरूलाई आफ्नो कामको उचित मूल्याङ्कन भएन, उल्टै शोषण भयो भन्ने महसुस हुन्छ, तब पेशाप्रतिको उहाँहरूको दृष्टिकोण र पहिचानमा नकारात्मक असर पर्नु त स्वाभाविक नै भयो। पैसा र कामको बोझ बाहेक अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा छ जसले शिक्षकको अनुभवलाई राम्रो वा नराम्रो बनाउँछ। त्यो हो उहाँहरूले काम गर्ने ठाउँको वातावरण, अर्थात् विद्यालयको संस्कृति। सुन्नुस् त, यो एउटै भनाइले दुई फरक विद्यालयको संस्कृतिलाई कति प्रस्ट्याउँछ। एउटा सहयोगी र सकारात्मक वातावरणले शिक्षकलाई ऊर्जा दिन्छ, हौसला दिन्छ, तर अर्कोतिर विषाक्त वातावरणले त उहाँहरूको मनोबल र काम गर्ने इच्छा नै मारिदिन सक्छ। यो फरकलाई अझ स्पष्ट रूपमा हेरौँ न। एकातिर सहकार्य, पर्याप्त स्रोत साधन र रमाइलो वातावरण छ, अनि अर्कोतिर कुरा काट्ने प्रवृत्ति, सहयोगको कमी र कहिलेकाहीँ त भेदभाव पनि। यी सबै कुराले शिक्षकको हरेक दिनको अनुभव र उहाँहरूको समग्र पहिचानमा सिधै असर पार्छ। भनेपछि मुख्य कुरा के हो भने विद्यालयको संस्कृति कुनै सानोतिनो कुरा होइन, यो नै त्यो निर्णायक तत्त्व हो जसले एक शिक्षक आफ्नो पेशामा फस्टाउँछ कि निराश भएर छाड्ने अवस्थामा पुग्छ भन्ने कुरा निर्धारण गर्छ। ल, हामीले जोश, चुनौती र वातावरणको कुरा गर्यौं। अब यी सबै तत्त्वहरू मिलेर कसरी एउटा शिक्षकको पूर्ण पहिचान बन्छ त्यो हेरौँ है त। यो अध्ययनले यी फरक फरक शक्तिहरूलाई एउटा सैद्धान्तिक ढाँचामा राखेको छ जसले शिक्षकको पहिचान कसरी बन्छ भन्ने कुरालाई बुझ्न सजिलो बनाउँछ। यसले के देखाउँछ भने शिक्षकको पहिचान 4वटा मुख्य शक्तिबाट बन्छ। पहिलो, उहाँहरूको व्यक्तिगत प्रेरणा। दोस्रो, उहाँहरूले सामना गर्ने आर्थिक वास्तविकता। तेस्रो, समाजले उहाँहरूबाट राख्ने अपेक्षा।
र चौथो, सबैभन्दा महत्त्वपूर्ण, उहाँहरूले काम गर्ने विद्यालयबाट पाउने सहयोग। अनि यो पहिचान कुनै ढुङ्गामा कुदिएको अक्षर जस्तो स्थिर हुँदैन। यो त निरन्तर परिवर्तन भइरहन्छ। यी चार शक्तिहरू बीचको सन्तुलनमा आउने उतार चढावले शिक्षकको पहिचानलाई सधैँ नयाँ आकार दिइरहेको हुन्छ। यो अनुभवले पहिचान कसरी परिवर्तनशील हुन्छ भन्ने कुरालाई झनै छर्लङ्ग पार्छ। निजी विद्यालयको प्रतिस्पर्धी वातावरणबाट सरकारी विद्यालयको कम अन्तर्क्रियात्मक वातावरणमा जाँदा एक शिक्षकले आफ्नो पढाउने शैली र व्यावसायिक पहिचानमा समेत परिवर्तन भएको महसुस गर्नुभयो। अन्तमा यो अध्ययनबाट लिनुपर्ने मुख्य सन्देश यही हो, यदि हामी शिक्षकहरूलाई साँच्चै बलियो बनाउन चाहन्छौँ भने उहाँहरूलाई समाजबाट सम्मान, उहाँहरूको भित्री जोशलाई प्रोत्साहन र विद्यालय प्रशासनबाट बलियो र ठोस सहयोग प्रदान गर्नै पर्छ। त्यसैले यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। हाम्रो समाजको भविष्य बनाउने यी महत्त्वपूर्ण व्यक्तिहरू अर्थात् शिक्षकहरूलाई अझ राम्रोसँग सहयोग गर्न र उहाँहरूको पहिचानलाई बलियो बनाउन हामी सबैले के गर्न सक्छौं होला?